नेपालमा कोरोना भाइरसका एक हजार दुई सय सातजना नयाँ संक्रमित थपिएका छन् नेपालका विभिन्न जिल्लामा विगत चौविस घण्टामा एक हजार दुई सय सातजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यससँगै नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या एकहत्तर हजार आठ सय नागेको छ हाल अठार हजार तीन सय एकचालिस जनामा कोरोना भाइरसको संक्रमण सक्रिय रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या अठार हजार तिन सय एकचालिस छ संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या सात हजार आठ सय तेत्तिस छ प्रदेश एकमा एक सय एक सडचालिस प्रदेश दुईमा आठ सय उना असी प्रदेश बागमती प्रदेशमा उना चार हजार नौ सय उनान्से गण्डकी प्रदेशमा पाँच सय छयासी प्रदेश पाँचमा पाँच सय चौन्न कर्णाली प्रदेशमा दुई सय छैसठी र सुदूरपश्चिम पाँ प्रदेशमा पाँच सय दुईजना हुनुहुन्छ मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै सात सय चौविस संक्रमित थपिएका छन् जसमध्ये काठमाडौँका पाँच सय त्रियासी ललितपुरका अठहत्तर र भक्तपुरका त्रिसठी जना छन् चान। पछिल्लो चौविस घण्टामा दस हजार उन्नाइस जनाको आरटीपीसीआर परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यस अवधिमा एक हजार एक सय सड़चालिसजना संक्रमित निको भएर घर फर्किएका छन् हालसम्म त्रिपन्न हजार तेह्र जना संक्रमित निको भइसकेका छन्

यस्तै पछिल्लो चौविस घण्टामा मात्रै आठजनाको कोरोनासँग सम्बन्धित कारणले मृत्यु भएको मन्त्रालयले शनिबार सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ नेपालमा अहिलेसम्म चार सय सड़तीस संक्रमितको मृत्यु भएको छ सरकारी तथ्याङ्क अनुसार गत भदौ चौविसदेखि प्रत्येक दिन एक हजार भन्दा बढ़ी संक्रमित फेला परिरहेका छन् शुक्रबार मन्त्रालयले एक संक्रमित फेला परेको जनाएको थियो